guys. Hello. Morning guys. Morning. Morning everyone. आज चाहिँ हामी हाइकिङ जाँदै छौँ. हाम्रो हाइकिङ डेस्टिनेसन चाहिँ बस्नेसुर हुन सक्छ. त्यसपछि त्यहाँ बस्नेसुर हुँदै हामी यो 10 नम्बर हुँदै अनि ढाक्सी हुँदै घर आउने छौँ. ल हेरौँ अब बाटोबाट हाम्रो के हुन्छ. त्यस रमाइलो गर्ने चाहिँ आज हाम्रो आधी केटाहरू चाहिँ मास्टर पुगिसके. हामी चाहिँ सामान अलिअलि थियो त्यो हालेर जाँदैछौँ. अनि माथि गएर भेट्छौँ र अनि आज चाहिँ एकदम रमाइलो गरेवाला छौँ होइन त केटा? Yes, guys. ल टु बी कन्टिन्यू गर्छ हामी. आज भस्मेश्वरको हाम्रो टुरमा पहिला स्टेसन हाम्रो चाहिँ ओडारमा भएको छ. आज हाम्रो चियापान कार्यक्रम नाइट क्याम्प हाम्रो भइरहेछ. अनि चियामा हुन्छ स्परिन थापा. हामी डोजर तलबाट सिधा सिधा रुक्थ्यो नि त्यो अब राट्यो भिडको लागि खुब काट्यो. बवाल भइरहेछ नि त. दामी भइरहेछ. हामीले चाहिँ सेकेलको चिया खाएर अब हामी चाहिँ भस्मेश्वर उक्लिँदैछौँ. आज हाम्रो भस्मेश्वर हुँदै बानेश्वर डाँडासम्म छ. आज हामी बिहान 6:30 बजीतिर हामी घरबाट निस्केर पहिलो हाम्रो स्टेसन चाहिँ ओडारमा चियापान कार्यक्रम भयो. नयाँ बाटो है. अनि दोस्रो लडको चिया हाम्रो यो बिहान कति भयो अस्मासुरकोमा भयो. Bye मुझको दे. उमेश अब यो गरेर